है। अब रोटरी आर सेल्फ गभर्निङ and do not need practical any control by police or traffic signal. अब कहिलेकाहीँ चाहिँ हाम्रो त अब जस्तै ट्राफिक सिग्नल पनि हुन्छ, तर धेरै जस्तो केसमा चाहिँ ट्राफिक सिग्नल नभए पनि त्यसलाई सेल्फ गभर्निङ हुन्छ भनेर भन्छौँ। दे आर आइडियली सुटेड फर मोडरेट ट्राफिक, स्पेसली विथ देयर इरेगुलर जोमेट्री अर इन्टरसेक्सन विथ मोर देनले 3 or 4 एप्रोचेसहरू छ भने चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दा रोटरी इन्टरसेक्सन गर्न सक्छौँ। अब सधैँ रोटरी इन्टरसेक्सनको सधैँ एडभान्टेज हुँदाहुँदै पनि यसको केही कुरा चाहिँ लिमिटेसन छ। all the vehicles are forced on to slow and negotiate the intersection, therefore cumulative delay will be much higher than channelized intersection. अब channelized intersection भन्दा रोटरीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबैले स्पिड कम गर्नुपर्ने भए भएर चाहिँ क्युमुलेटिभ डिले भनेको स्ट्याक अफ क्युमुलेसन चाहिँ बढ्दै जान सक्छ। इभन when there is relatively low traffic the vehicle are forced to reduce their speed. अब ट्राफिक लो हुँदा पनि भेहिकलले चाहिँ के गर्नु पर्यो त, रोटरीमा आइसकेपछि स्पिडलाई रिड्युस गर्नु पर्यो। र अनि अर्को कुरो, रोटरी रिक्वायर्स अ लार्ज एरिया अफ रिलेटिभली फ्ल्याट एन्ड मेकिङ द कस्टली एट अर्बन एरिया। अब रोटरीलाई अलिक ठुलो ठाउँ चाहिने भए भएर चाहिँ अब अर्बन एरियाहरूतिर ल्यान्डको प्रब्लमहरू हुने भए भएर चाहिँ कस्टली हुन्छ भनेर भन्छौँ। अर्को चाहिँ द भेहिकल्स डु नट युजली स्टप एट द रोटरी, दे एक्सिलरेट एन्ड एक्जिट द रोटरी एट रिलेटिभली हाई स्पिड, देयरफोर दे आर सुटेबल वेन दे आर नट सुटेबल वेन देयर इज अ हाई पेडेस्ट्रियन मुभमेन्ट। पेडेस्ट्रियन मुभमेन्ट हाई भएको ठाउँमा पनि रोटरी इन्टरसेक्सन छैन। अब त्यसको यो लिमिटेसनलाई हामीले के गरी ओभरकम गर्न सक्छौँ भन्दा अन्डरपासहरू, पेडेस्ट्रियन क्रसिङहरू, ओभरहेडहरू यिनीहरू बनाएर चाहिँ हामीले यसलाई चाहिँ ओभरकम गर्न सक्छौँ। अब selection of because of limitation rotaries are not suitable for every location. अब हामीले अघि लिमिटेसन पनि पढ्यौँ, त्यही भएर रोटरी इन्टरसेक्सन चाहिँ सबै ठाउँमा सबै लोकेसनमा फिजिबल छ जस्तो चाहिँ लाग्दैन है। त्यही भएर गाइडलाइन्स द्याट हेल्प इन डिसाइडिङ द सुइटेबिलिटी अफ रोटरी भनेर भन्छौँ। अब यसलाई गाइडलाइनहरू दिया हुन्छ जहाँ चाहिँ हामीले रोटरी इन्टरसेक्सन चाहिँ राख्नुपर्ने छ भनेर भन्छौँ। अब रोटरीज आर सुटेबल वेन द ट्राफिक इन्टरिङ फ्रम अल 4 एप्रोचेस आर रिलेटिभली इक्वल। अब जतिवटा हाम्रो ट्राफिक इन्टरिङ गर्ने रोडहरू छ त्यसमा चाहिँ सबैको भोल्युम चाहिँ के भन्दाखेरि इक्वल हुन्छ भनेर भन्छौँ, अथवा ट्राफिक इक्वल छ भनेर भन्छौँ। अब अ टोटल भोल्युम अफ एबाउट 3000 vehicles per hour can be considered as the upper limiting case and the volume of 500 vehicles per hour is the lower case हुन्छ। A rotary is very beneficial when the proportion of the right turn traffic is very high, typically if it is more than 30%। राइट टर्निङ भेहिकल चाहिँ 30% भन्दा बढी छ भने त्यस्तो ठाउँमा चाहिँ हामीले रोटरी लगाउन सक्छौँ। रोटरी are suitable when there are more than 4 approaches or if there is no separate lanes available for right turning traffic. Rotary are ideally suited if the intersection geometry is complex है। अब रोटरीको जनरली हेर्नु पर्दाखेरि चाहिँ यसरी चाहिँ हाम्रो रोटरी हुन्छ र यो चाहिँ रोटरीको फिगर भयो। अब डिजाइन एलिमेन्टको कुरा गर्नुपर्दा यो फिगर हेरौँ। जस्तै यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ एउटा चाहिँ एप्रोच विथ भन्ने छ, अर्को चाहिँ एक्जिट विथ भन्ने छ, अर्को चाहिँ रेडियस अफ इन्सर्काइड सर्कल, सेन्ट्रल आइल्यान्डको सर्कल छ र विभिङ लेन्थ भनेर छ है। अनि यो बिचको सानो ट्रायङ्गुलर पोर्सन भनेको चाहिँ स्प्लिटर आइल्यान्ड भनेर भनिन्छ। अनि रेडियस अफ सेन्ट्रल आइल्यान्ड त्यो भइहाल्यो। विभिङ लेन्थ इन्ट्री रेडियस र एक्जिट रेडियस, यो चाहिँ हामीलाई इम्पोर्टेन्ट कुरा हो है, चाहिन्छ हामीले बुझ्नु पर्यो। द डिजाइन एलिमेन्ट इन्क्लुड डिजाइन स्पिड, रेडियस अफ इन्ट्री, एक्जिट एन्ड द सेन्ट्रल आइल्यान्ड विभिङ लेन्थ एन्ड विथ, इन्ट्री एन्ड एक्जिट विथ, यिनीहरू चाहिँ हामीलाई भन्छ। इन एडिसन द क्यापेसिटी अफ द रोटरी क्यान बी डिटर्माइन्ड बाई युजिङ द सम इम्पेरिकल फर्मुला है। अब हामीले चाहिँ क्यापेसिटी कति सर्भ गर्न सक्छ त्यो रोटरीले भन्ने चाहिँ हामीले इम्पेरिकल फर्मुलाबाट चाहिँ गर्न सक्छौँ। अब रोटरीको फिगर चाहिँ यस्तो हो। अब यो फिगर बनाउँछौँ भने बनाऊ, म 5 मिनट टाइम दिन्छु। कुन लेन्थ भने के हो भनेर चाहिँ एकताल यो फिगर बनाऊ। तिमीलाई बुझ्न सजिलो हुन्छ। एलिमेन्टहरू, रोटरीको एलिमेन्टहरू, एन्ट्री विथ, एक्जिट विथ, अनि त्यसपछि रेडियस अफ इन्सर्काइड सर्कल, अनि एप्रोच विथ, अनि त्यसपछि एक्जिट रेडियस, एन्ट्री रेडियस, यस्तो कुराहरू चाहिँ, अनि विभिङ लेन्थ, विभिङ विथ, यो चाहिँ तिमीहरूलाई थाहा पाउन सकिन्छ। यो कुनलाई के भन्छ भनेर यो फिगर बनाऊ, म 5 मिनट टाइम दिन्छु है त।
सकेपछि सक्यो भन है। साह्रै हो बनायो एकछिन सर बनाउँदैछौ हजुर बनाउँदै हो सिद्धेपछि भन है सक्यो भनेर हस् सर
सर भयो है सबैको भयो है ल अब सुरु गरौँ डिजाइन स्पिड है अब डिजाइन यसमा चाहिँ दुई तीनवटा कुराबाट सुरु गरौँ जस्तै हाम्रो डिजाइन स्पिड कति हुनुपर्छ डिजाइन एलिमेन्टहरुभित्र भन्दाखेरि डिजाइन स्पिड डिजाइन अफ रोड स्पिड भनेर डिजाइन स्पिड भनेर भन्छौँ है अल द भेहिकल्स आर रिक्वायर्ड टु रिड्युस देयर स्पिड एट द रोटरी हाम्रो सबै भेहिकलले स्पिड चाहिँ घटाउनुपर्छ देयरफोर द डिजाइन स्पिड रोड विल बी मच लोवर देन द रोड लिडिङ टु इट अब त्यसमा आउने रोडहरुको भन्दा रोटरीमा चाहिँ के गर्छौँ त भन्दाखेरि स्पिड चाहिँ कम गर्छौँ है although it is possible to design roundabout without much speed reduction the geometry may lead to you very large size incurring huge cost of construction अब हामीले डिजाइन स्पिड नघटाइकन पनि रोटरीहरू बनाउन सक्छौँ त्यो डिजाइन स्पिड घटाउनु पर्ने कारण चाहिँ के हो भन्दाखेरि हाम्रो रोटरीको साइज सानो आयो भने हाम्रो बनाउने कन्डिसनमा चाहिँ के हुन्छ त भन्दाखेरि कस्ट बच्छ भन्ने हिसाबले चाहिँ हामीले स्पिडलाई चाहिँ लो डाउन गर्न खोजेको है द नर्मल प्र्याक्टिस इज टु किप द डिजाइन स्पिड एट 30 and 40 किलोमिटर फर अर्बन एन्ड रुरल एरियाज अर्बन एरिया छ भने 30 किलोमिटर पर आवर र रुरल एरिया छ भने 40 किलोमिटर पर आवरमा चाहिँ हामीले डिजाइन स्पिडलाई चाहिँ डिजाइन स्पिड चाहिँ हामीले नर्मल प्र्याक्टिसमा चाहिँ लिन्छौँ है त्यस्तै गरी इन्ट्री रेडियस अब इन्ट्री रेडियस भनेको अहिलेको फिगरबाट हेर इन्ट्री रेडियस भनेको कहाँ अब जस्तै अहिले हाम्रो इन्ट्री रेडियस कहाँ छ हेर त यतापट्टि यो इन्ट्री यो कर्भको इन्ट्री त्यो रोटरीमा छिर्दाखेरिको अब जस्तै यता यहाँ माथिको पोर्सनमा देखाए पनि यो सबैतिर चाहिँ हुन सक्छ हैन अहिले यहाँ देखाएको छ इन्ट्री रेडियस भने यो हो भनेर अब यतापट्टि पनि हामीले गर्न सक्छौँ यतापट्टि पनि गर्न सक्छौँ यतापट्टि पनि गर्न सक्छौँ भनेपछि इन्ट्री रेडियस चाहिँ हाम्रो गर्न सक्छौँ है अब इन्ट्री रेडियस भनेको द रेडियस एट द इन्ट्री डिपेन्ड्स अन भेरियस फ्याक्टर लाइक डिजाइन स्पिड सुपर एलिभेसन कोफिसिएन्ट अफ फ्रिक्सन यिनीहरूमा चाहिँ इन्ट्री रेडियस चाहिँ फरक पर्छ है द इन्ट्री टु द रोटरी इज नट स्ट्रेट बट अ स्मल कर्वेचर इज इन्ट्रोड्युस्ड द इन्ट्री रेडियस इज अबाउट is your 20 to 25 meter is ideal for an urban and rural design respectively भन्छ अब जस्तै यसमा चाहिँ स्पिडको आधारमा पनि हाम्रो इन्ट्री रेडियस अफ रोड रोटरी इन्ट्री रेडियसमा चाहिँ गर्न सक्छौँ जस्तै अब यसमा चाहिँ अब त्यस्तै गरी अर्को चाहिँ जनरल एक्जिट रेडियस चाहिँ 1.5 देखि 2 टाइम्स चाहिँ इन्ट्री रेडियसको राम्रो छ सो दैट द भेहिकल डिस्चार्ज फ्रम द रोटरी एट अ हायर रेट भनेर भन्छौँ है अब आइल्यान्डको द रेडियस अफ सेन्ट्रल आइल्यान्ड इज गभर्न बाई डिजाइन स्पिड एन्ड द रेडियस अफ द इन्ट्री कर्भ द रेडियस अफ द सेन्ट्रल आइल्यान्ड विच इज अबाउट 1.3 टाइम्स द्याट अफ द इन्ट्री कर्भ इज एडुकेट फर अल प्र्याक्टिस भनेर भन्छौँ अब विड्थ अफ द रोटरी the entry width and exit width of the rotary is governed by the traffic engineering and leaving the intersection and the width of the approaching road. IRC suggests for a 2-lane road of 7 meter width. Width of the rotary for urban road and 6.5 meter for rural road bhन्छ. Further, a 3-lane road of 10.5 meter is to be reduced to 7 and 7.5 respectively for urban and 3-lane road भयो भने नि हामीले कसरी घटाउँछौँ भनेर भन्छौँ है अब यसमा चाहिँ द विड्थ अफ द विभिङ सेक्सन अब width of the weaving section चाहिँ the width of the weaving section should be higher than that of the width of the entry and exit. Entry and exit को width भन्दा चाहिँ weaving section को width चाहिँ धेरै हुनुपर्छ. Normally this will be 1 lane more than the average entry and exit width. Weaving width is given by W weaving भनेको U1 plus E2 divided by 2 plus 3.5 meter भन्छौँ. Where U1 is the width of the carriageway at the entry and E2 is the width of the carriageway at exit भन्छौँ. Weaving length determine how smoothly the traffic can merge and diverge. Weaving length ले चाहिँ merging र diverging चाहिँ कति स्मुथ बनाउँछ भन्ने कुरा भन्छ. Ratio weaving length to the weaving width equals to 4. यो चाहिँ 4 times हुन्छ भनेर भन्छौँ. Weaving length ratio of weaving length to weaving width चाहिँ 4 को रेशियोमा हुन्छ भनेर चाहिँ. Very large weaving length is also dangerous and it may encourage over speeding भनेर भन्छौँ. अब क्यापेसिटीको कुरा नै फर्मुलाहरु सारा है यो मैले फर्मुलाहरु देखाइरहेको चाहिँ W weaving भनेको U1 by E2 plus 3.5 अहिले हामीलाई न्युमेरिकल गर्नुपर्छ है. हामीले रोटरीको क्यापेसिटी निकाल्नुपर्छ. यो W weaving भनेको चाहिँ U1 plus E2 भनेर डिवाइड बाइ 3.5 सर हजुर यो वीविङ को विड्थ चाहिँ एन्ट्री र एक्जिट को भन्दा किन बढी हुनु पर्छ रे
यो चाहिँ विड्थ अफ रोटरी पनि हो। यो चाहिँ किन हुनुपर्छ भन्दाखेरि चाहिँ जस्तै हाम्रो इन्ट्रीमा चाहिँ च्यानलाइज भएर आएको हुन्छ नि हैन। अब यसमा चाहिँ त्यो भित्र चाहिँ कसरी ट्राफिक मुभमेन्ट गर्छ, स्मुथ मुभमेन्ट अफ ट्राफिकको लागि चाहिँ मर्जिङ र डाइभर्जिङ गर्दाखेरि चाहिँ त्यसले चाहिँ सफिसिएन्ट विड्थ प्रोभाइड गरोस् भनेर है। अब यस्तै गरी अर्को चाहिँ क्यापेसिटी, यो त्यो फर्मुला 4 है। Transportation Research Lab TRL proposed the following empirical formula to find the capacity of the weaving section. QW equal to 280 W plus bracket 1 plus E by W bracket 1 minus P by 3 divided by 1 plus W by L, where say E is the average entry and exit width, that is E1 plus E2 by 2. W चाहिँ width of weaving section, width within range of 6 मिटरदेखि 18 मिटर जति हुन सक्छ यसको। L भनेको length of weaving section, W by L को रेन्ज चाहिँ 0.12 देखि 0.12 देखि 0.4 सम्म हुन्छ। P भनेको चाहिँ proportioning of weaving traffic to non weaving traffic भन्छ। त्यसमा चाहिँ B plus C divided by A plus B plus C plus D। यो चाहिँ हामीलाई चाहिन्छ है, प्रोपोर्सनिङ हामीले निकाल्नु पर्छ। यो अलिकति क्रिटिकल छ, यो निकाल्न जाने भने रोटरीको डिजाइन चाहिँ क्यापेसिटी निकाल्न चाहिँ गाह्रो छैन। यो फर्मुला 4 है, हामी न्युमेरिकलमा नि अहिले गर्छौँ, अहिले बुझ्छौँ हामीले। चाहिँ ABCD भने कस्तो हो भनेर चाहिँ यहाँ ट्राफिक यहाँ पनि देखाएको छ, हामीलाई युज हुने फर्मुलाहरू पनि छ। जस्तै P भनेको proportion of weaving traffic भनेर भन्छौँ। त्यो भनेको के हो भन्दाखेरि रेसियो अफ सम अफ क्रसिङ स्ट्रिम टु द टोटल ट्राफिक अन weaving सेक्सन। अब एउटा सेक्सनमा हेर्दाखेरि चाहिँ सम अफ क्रस गर्न थाल्ने, weaving हुन थाल्ने ट्राफिक डिभाइडेड बाई टोटल ट्राफिक भनेर भन्छौँ। त्यो एउटा सेक्सन, पर्टिकुलर सेक्सनको लागि है। ए भनेको चाहिँ लेफ्ट टर्निङ ट्राफिक एलोङ लेफ्ट एक्सट्रिम लेन। बी भनेको चाहिँ क्रसिङ weaving ट्राफिक टर्निङ टुवार्ड्स राइट while entering rotary, अनि C भनेको चाहिँ क्रसिङ weaving ट्राफिक टर्निङ टुवार्ड्स लेफ्ट while leaving the rotary, अनि D भनेको चाहिँ राइट टर्निङ ट्राफिक मुभिङ एलोङ द राइट एक्सट्रिम लेन भनेर भन्छौँ। तल यहाँ फिगर तिमीहरूले देख्न सक्छौ, अलिकति क्लियर भएन भने म यताबाट देखाइदिन्छु। जस्तै हेर त, हामीले कुनै पनि एउटा सेक्सन, जस्तै अब यसमा इस्ट साउथ के अरे इस्टदेखि साउथ, साउथदेखि वेस्ट, वेस्टदेखि नर्थ, नर्थ, यो हरेक सेक्सनमा गर्न सक्छौँ। यो एउटा सेक्सन भयो। यो सेक्सनमा ए ट्राफिक भनेको चाहिँ यहाँबाट लेफ्ट जाने ट्राफिक, यो लेफ्टतिर जाने ट्राफिक भयो। बी चाहिँ बीबाट यतातिर जाने ट्राफिक भयो। सी भनेको राइट टर्निङ ट्राफिक भयो। डी भनेको विभिङ ट्राफिक हो। बी र सी चाहिँ विभिङ ट्राफिक भयो। ए र डी चाहिँ लेफ्ट टर्निङ अथवा राइट टर्निङ ट्राफिक भयो। यो फर्मुला सार्यो? बोल न, बोल हो, न्युमेरिकल बोल है। तिमीहरू एक दुईजनाले माइक अन गरेर राख, मैले सोधिरहेको हुन्छु, अनि तिमीहरू बोलेन भने अप्ठ्यारो पर्छ। बुझ्या हो कि नबुझ्या हो केही थाहा हुँदैन। क्यापेसिटी निकाल्न चाहिँ हामीलाई के कुरा चाहिन्छ भन्दा विड्थ अफ विभिङ सेक्सन, एभरेज विड्थ अफ इन्ट्री इन्टु रोटरी, विभिङ लेन्थ र प्रोपोर्सन अफ लिभिङ ट्राफिक चाहिन्छ। यो चाहिँ हामीले निकाल्नुपर्छ क्यापेसिटी गर्नको लागि। भयो sir, B indicate. हजुर, Sir, what is that B indicate, sir? Crossing or could not understand anything, sir. What is this? D भनेको चाहिँ राइट टर्निङ ट्राफिक मुभिङ एलोङ द राइट एक्सट्रिम लेन।
डी भनेको मैले यहाँ फिगरमा देखाएँ यो लाइन यो यता राइट टर्निङ ट्राफिक ए भनेको लेफ्ट टर्निङ ट्राफिक एलोङ द लेफ्ट एक्सट्रिम लेन अनि डी भनेको राइट टर्निङ ट्राफिक एलोङ द राइट एक्सट्रिम लेन भयो है अब यो फर्मुला कुन बेला भ्यालिड हुन्छ अथवा यो चाहिँ विभिङ विड्थ अफ द रोटरी इज बिट्विन 6 and 18 meters. The ratio of average width of carriageway to entry and exit to the weaving width is in the range of 0.4 to 1. The ratio of weaving width to weaving length of the roundabout is between 0.1 to 0.4. The proportion of weaving traffic to non-weaving traffic in rotary is in the range of 0.4 to 1. The weaving length available at the intersection is in between 18 and 90 meters. यो चाहिँ तिमीहरूको क्यापेसिटी फर्मुलाको लिमिटेसन भ्यालिड हुने चाहिँ रेन्ज यो हो अब यो एउटा न्युमेरिकल हेर यो सारा यो माथिको पोर्सन मात्र सार है यो पोर्सन मात्र सार र यो माथिको मात्र सार अब यसमा चाहिँ अलिअलि हामीले हेर्दै जानुपर्छ पहिला यो सार यता लेफ्ट साइडमा भएको चाहिँ यो माथिको न्युमेरिकलको भ्यालु सार र यो डिरेक्सन कसरी कहाँ कति नम्बर अफ ट्राफिक छ यो सार त्यसपछि यो कसरी आयो र यो कसरी आयो म भन्छु यो दुईटा बाँकी फिगर अलि नसार अलि यो एउटा फिगर र यो क्वेसन मात्र सार तिमीहरूलाई जाँचमा चाहिँ कहिलेकाहीँ चाहिँ क्यापेसिटी निकाल अथवा डिजाइन द रोटरी इन्टरसेक्सन मेकिङ सुटेबल एजम्सनहरू गरेर रोटरी इन्टरसेक्सनको डिजाइन गर भन्यो भने चाहिँ तिमीहरूलाई हामीलाई के थाहा हुन्छ हरेक लेगको चाहिँ ट्राफिकको नम्बर त हामीले काउन्ट गरेको हुन्छौँ त्यो काउन्ट गरेको नम्बरबाट चाहिँ रोटरी इन्टरसेक्सन चाहिँ हामीले डिजाइन गर्न चाहिँ सक्नुपर्छ पहिला चाहिँ यो फिगर सार सारिसकेपछि सारे भन है इम्पोर्टेन्ट छ है रोटरीको अस्ति पनि पहिला त खालि डिजाइन एलिमेन्टहरू मात्र आउन सक्थ्यो अहिले चाहिँ अस्ति चाहिँ क्यापेसिटी निकाल भनेर आएको छ तिमीहरूले योभन्दा अघिल्लो सालको क्वेसन अहिले चाहिँ डिजाइन भनेर आउन सक्ने चान्सेस चाहिँ धेरै हुन्छ है पहिला थ्योरिटिकल कुरामा मात्र रोटरी इन्टरसेक्सन हाम्रो इम्पोर्टेन्ट थियो भने अब न्युमेरिकल पर्सपेक्टिभमा पनि रोटरी इन्टरसेक्सनको न्युमेरिकल आउन सक्छ त्यही भएर यो चाहिँ एकदम राम्ररी नै हामी गरौँ है यसमा चाहिँ कुनै तिमीहरूले फेरि पछि हेर्नुलाई बुकबाट भन्दा बुकमा एक दुईवटा कुरा मिस्टेक पनि छ तिमीहरूलाई म त्यो पनि भन्छु Sir, please zoom that figure. देखेन No, sir, it's quite unclear. Sir. बुक छ अनि बुकबाट सारे पनि हुन्थ्यो यसलाई जुम कताबाट गर्ने पख देखिन्छ अब Yes, sir. क्लियर भयो Yeah, quite clear, sir. ल अझ जुम गर्नुपर्छ भने जुम गरिदिन्छु पहिला लेफ्ट साइडको मात्र सार है अब यो त हामीले आफै बनाउने हो यो त हामी आफै बनाउला
भयो सार्यो Done, sir. ल अब हेर ट्राफिक अब यसमा कता कुन डिरेक्सनमा जस्तै यहाँ यो 1210 आएको हेरौँ है ल 1210 भन्दा नि 1366 आएको हेरौँ जस्तै यो डिरेक्सनमा अहिले यसलाई इस्ट वेस्ट नर्थ साउथ गर्यो भने नर्थ मासतिर छ भने वेस्टबाट जाने ट्राफिकको भोल्युम कति हो वेस्टबाट 450 जान्छ 423 जान्छ 493 जान्छ 493 जान्छ यो तीनटाको समेसन भने कति भयो भन त 1366 ल यो भयो त्यस्तै गरी यो सबैको यो यतापट्टिको पोर्सन निकालेको बुझ्छौ यो पोर्सनहरु निकालेको त्यसपछि 1366 हुने भएपछि अब इस्टदेखि न के रे वेस्ट जाने ट्राफिकको भोल्युम कति कुन कुन हुन्छ 408 408 हैन 400 यता जाने कुन हुन्छ 408 हुँदैन 450 हुन्छ इस्टबाट वेस्टतिर जाने हेर है यो 1349 आएको बुझ्छौ कि बुझ्दैन एकताल हेर त जस्तै कुन कुन हुन्छ त्यो इस्टदेखि वेस्ट जाने एउटा 450 को हुन्छ 450 को हुन्छ अर्को कुन हुन्छ 549 हुन्छ अर्को 350 हुन्छ 1349 आउँछ कुन कुन यो 350 कता जाने रहेछ वेस्टतिर जाने रहेछ अरु यो अब हरेक लेगबाट हेर्नु पर्यो यो 683 कता जाने रहेछ साउथतिर जाने रहेछ 415 कता जाने रहेछ इस्टतिर जाने रहेछ भनेपछि यता साउथतिर गएन भनेपछि यसबाट जाने ट्राफिक भनेको कुन रहेछ त यतातिर जाने एउटा 350 अर्को 450 अर्को कुन 1349 आएको एकताल हेर त कुन कुन ट्राफिक साउथतिर जान्छ हेर्नु पर्यो नि अब साउथतिर जाने ट्राफिक एउटा 350 के रे साउथतिर भन्दा वेस्टतिर जाने एउटा 350 अर्को 450 अर्को 549 यो तीनटा जोड्यो भने 1349 आउँछ र बाँकीको आफै निकाल है अब डिरेक्सन छुट्याएर कुन डिरेक्सनमा ट्राफिक गइराछ त्यहाँ एरोले डिनोट गरिराछ त्यो अनुसार चाहिँ जोडेर चाहिँ यो राइट साइडको फिगर तिमीहरुले बनाउनु पर्यो यहाँ अलिकति यो इस्ट यतापट्टि हो यो इस्ट 2522 निकालेको साउथ यता 2875 निकालेको तिर हो वेस्ट भनेको 2715 तिर निकालेको नर्थ भनेको 2618 निकालेको तिर हो यो चाहिँ तिमीहरुले यो 1210 1408 1262 1260 1544 1331 आको बुझेन भने मलाई सोध आफै क्याल्कुलेट गर अहिले मैले एउटा गर्दै जस्तै 1366 त यहाँबाट जाने ट्राफिक हो भनेपछि अब यहाँ आउने ट्राफिक कति हो त वेस्टतिर आउने ट्राफिक कुन कुन वेस्टतिर आइराछ अहिले 549 आइराछ 450 आइराछ र 350 आइराछ यसरी गर्नु पर्यो अब यो त आउने ट्राफिक भयो वेस्टतिर जाने ट्राफिक भयो अब नर्थको हेरौँ नर्थबाट लिभिङ ट्राफिक कुन कुन हो एउटा 350 हो एउटा 643 हो अर्को 415 हो यो तीनटा जोड्यो भने कति आउँछ 1408 आउँछ हेर त 350 प्लस 643 प्लस 415 भनेको 1408 आयो यो भ्यालु आएको बुझ्छौ होला यो भ्यालु आएको बुझ्छौ होला अब 1210 भनेको अब यहाँ यो ट्राफिक रोटरीमा सबै हेर्दा अब नर्थतिर जाने ट्राफिक कुन कुन हो एउटा 358 हो अर्को 402 हो अर्को 450 हो भनेको कति कुन कुन हो त नर्थतिर जाने ट्राफिक भनेको 358 प्लस नर्थतिर जाने है 402 प्लस 450 भनेको 1210 आयो यसरी निकाल्ने बुझ्यो है त्यो सबै गर है त आफै गर है यो जाँचमा सोध्न सक्ने चान्सेस एकदम हाई छ है एकदमै हाई छ यसपालि एजम्पसनहरु रोटरी चाहिँ राम्ररी हेरेर जानु पोर्सा अस्तिको ताल क्यापेसिटी निकाल्न सबै भ्यालु दिएर सोधेछ तिमीहरुले ओल्ड क्वेशन हेरे पनि हुन्छ हैन यसपालि चाहिँ डिजाइन गर्न सक्ने चान्सेस चाहिँ धेरै छ कि थ्योरी सोध्छ कि न्यूमेरिकल सोध्छ अब न्यूमेरिकलमा चाहिँ प्र्याक्टिस गर्नु पर्यो ल यति निकालिसकेपछि सिद्धियो भनेर मलाई भन है
सर त्यो जोडेको चाहिँ त्यहाँ त्यति चल्छ भनेर देखाउनको लागि मात्र हो। यो चाहिँ अहिले यो चाहिँ किन निकालेको भन्दा जोडेको किन भन्दाखेरि यो ट्राफिकहरुको मुभमेन्ट किन निकालेको भन्दाखेरि पल्लव जस्तै नर्थ डिरेक्सनबाट बढी ट्राफिक छ कि साउथ डिरेक्सनबाट बढी ट्राफिक छ कि यो चाहिँ इस्टबाट धेरै छ कि वेस्टबाट धेरै छ त्यसको लागि चाहिँ निकालेको हो। यति गर्न सक्यो? फ्लो कति छ भनेर निकाल्नको लागि म्याक्सिमम फ्लो PCU मा द्या है यो यहाँ देखाएको छौ तिमीहरुले PCU पर आवर। यदि हामीले सर्वे गरेर नम्बरमा ल्याएछौं भने पनि त्यसलाई चाहिँ PCU मा कन्भर्ट गर्न त तिमीहरुलाई आइहाल्छ हैन। नम्बरमा ल्याएछौं भने कार 10 वटा बाइक 20 वटा त्यसरी ल्याएछौं भने त्यसलाई PCU को भ्यालुले अस्ति नै हामीले PCU पढाएछौं प्यासेन्जर कार युनिट त्यसलाई त्यसमा कन्भर्ट गरेर राखेको भ्यालु हो है यो। कति आयो हाईएस्ट भ्यालु गर त कुन लेगमा आयो कति आयो कुन लेगमा आयो भन कसैले भन गरे छैनौ बुझिराछौ कि छैन? साउथ लेगमा आयो सर। साउथ उसमा आयो है 2875 आयो। यस सर। अब हेर म्याक्सिमम फ्लो इन सिंगल डिरेक्सन कुन डिरेक्सनमा म्याक्सिमम फ्लो भनेर भनेको छ यसमा कसरी निकालेको होला 1544 सबैको यो सिंगल डिरेक्सनमा हेर्दाखेरि 1544 धेरै साउथ तिरै आयो भनेर भन्छौं। अब यसपछि यो फिगर बनाउनु पर्यो। यो फिगर बनाउनु पर्यो हेर त। अब त्यो माथिको यो फिगर हेरेर यो फिगर बनाएको ल हेर। अब यहाँ कति थियो 1408 थियो। 1408 मध्ये कति इस्टतिर गयो 415 इस्टतिर गयो हो 415 इस्टतिर गयो। अब दुईटा ट्राफिक जस्तै हेर है यता हेर है जस्तै यो ट्राफिक भनेको यसरी आउने ट्राफिक हो र यो ट्राफिक यता जान 350 पनि यता जानलाई कताबाट आउनु पर्यो यो घुमेर यता जानु पर्यो नि त हैन र। यहाँ बिचमा त रोटरी छ यो 350 डाइरेक्ट यता जान पाउँछ त पाउँछ? यहाँ डिरेक्सन यसरी देखाए पनि यो त रोटरीमा त घुमेसी मात्र सबै ट्राफिक त रोटरीमा घुमेसी मात्र जान पाउने हो नि त हैन। त्यही भएर चाहिँ अब जस्तै 408 मा 1408 मा 415 घट्यो भने बाँकी रह्यो 643 र 350 हो कि हैन भन त। म एउटा डिरेक्सनको गर्छु अरु डिरेक्सनको आफै निकाल है। अहिले मैले नर्थ देखि साउथ तिर जाने गरिरहेको छु है। जस्तै नर्थमा 1408 थियो भने 415 यता गयो यो ट्राफिकमा गयो भनेपछि बाँकी कति रह्यो ट्राफिक 643 र 350 बाँकी रह्यो हो सर। अब 643 पनि अब यो साउथ तिर जाने फेस है यो साउथ तिर जाने लाइनमा हेरिरख है। अब यसमा चाहिँ 643 चाहिँ यता आयो। अब यो साउथमा जाने ट्राफिक भनेको अर्को कुन ट्राफिक हो यो 493 को ट्राफिक हो कि हैन 643 र 493 चाहिँ यो डिरेक्सनमा आउने ट्राफिक हो कि हैन हो यो लाइन बना छ है यो लाइन हेर है पहिला यो लाइनमा आउने ट्राफिक मात्र हेर। यो लाइनमा यो साउथ तिर आउने ट्राफिक मात्र हेर। यो ट्राफिक हेर है। अहिले हाम्रो यहाँ कति थियो 1408 थियो। 1408 मा 415 घट्यो भने बाँकी रह्यो 643 र 350 बाँकी रह्यो। 350 त कता जाने हो वेस्ट तिर जाने हो भनेपछि यो वेस्ट तिर यहाँबाट छुट्टियो विभिङ भयो है यहाँबाट छुट्टियो। अब यो तीनटा ट्राफिक हाम्रो यो लाइनबाट आयो। यो लाइन अलि यो 402 र 450 को अलि पछि गरौँला। यो लाइन मात्र फलो गर्यो भने यो पोइन्ट सम्म आइपुग्दाखेरिको ट्राफिक कति हुन्छ 443 र 993 हुन्छ कि हुँदैन हेर। यो 643 यसरी भएर यता आयो अनि यो 350 यो 415 यता छुट्टिहाल्यो। 350 चाहिँ हाम्रो घुम्ने रहेछ तर साउथ तिर आउने ट्राफिक भनेको त कुन रहेछ 643 र 493 चाहिँ यहाँ विभिङ हुन्छ कि हुँदैन बुझेको बुझेन यो 493 आको
भन न, बोल बोल, न्युमेरिकलमा बोल के। यो इम्पोर्टेन्ट छ है एकदमै, तिमीहरूलाई भोलि पर्सि प्र्याक्टिकल फिल्डमा पनि काम लाग्छ। यो 643 र 493 आएको बुझ्यो कि बुझेन? बुझेन सर। बुझेँ सर। माथिसम्म चाहिँ त्यो 643 प्लस 350 पछि भनिदिनु न। ल 643 प्लस 350 पछि यो 402 र 450 हाम्रो अहिले डिरेक्सन अफ इन्ट्रेस्ट होइन हामीलाई है। यहाँसम्म आउँदाखेरि ट्राफिक कति छ अहिले? 643 र 350 छ, हो कि होइन? हो सर। यहाँबाट के आइरहेछ? 493 पनि ट्राफिक आइरहेछ नि। कताबाट सुरु गरौँ के तिमीहरूलाई? बनाउँदाखेरि चाहिँ कहाँबाट बनाउन सुरु हुन्छ सर? अब कुनै एउटा डिरेक्सनबाट लिएर बनाउने। जस्तै फर इक्जाम्पल तिमीले जस्तै यो भनेको चाहिँ विभिङ र मर्जिङ लेन्थमा पेन्टमा बनाइदिनु न सर स्टार्टिङबाटै। ए ल ल कहाँबाट सुरु गर्ने नै थाहा छैन। ल ल ल जस्तै फर इक्जाम्पल हाम्रो यसरी एउटा इन्टरसेक्सन लाइन भयो, यो लेन्थ मोटो भयो। त्यो साइजबाट चेन्ज गर्नु न सर। भयो जस्तै हेर यता हेर है, म यसले बनाउँछु। जस्तै यो डिरेक्सन भनेको यो एउटा डिरेक्सन छ अहिले हैन। अर्को है बनाउँदैन धेरै। जस्तै अहिले हाम्रो यस्तो ट्राफिक त तिमीहरूले बुझ्छौ। इन्टरसेक्सन बनाएको है पहिला, भयो इन्टरसेक्सन भयो। यहाँ कति छ भ्यालु? 1408 छ हो। यहाँ कति छ? 1200। यतापट्टि जाने ट्राफिक कति छ? 1210। 1210। अब यता जाने ट्राफिक कति छ? यो यता जाने ट्राफिक हो है। यता जाने ट्राफिक कति छ? 1366। अब यता जाने ट्राफिक कति छ? 1400-1349 छ। अब यता जाने माथि जाने ट्राफिक कति छ? 1331 हो। अब यता जाने तल जाने ट्राफिक कति छ? 1544। यो सबै बनाऊ है तिमीहरूले। अब यता जाने ट्राफिक कति छ? 1262। यता जाने ट्राफिक कति छ? 1260। ल यतिसम्म बनाउन आउँछ है? यतिसम्म आउँछ? यतिसम्म बुझेछ है? अब म सिम्पल कुरा गर्छु हेर। यो ट्राफिकको यो फिगर जस्तै यो 1300 जस्तै 1408 बाट सुरु गर्छ त। 1408 बाट यता जाने ट्राफिक रोटरीमा घुम्नु पर्छ। यता जाने ट्राफिक 1408 मा त्यता जाने ट्राफिक कति छ? कति छ त्यता जाने ट्राफिक? 415 छ है। अब यहाँ एउटा लाइन त जस्तै अब एउटा यस्तो गरौँ है। यहाँ एउटा लाइन तान्नु, यस्तो गरेर एउटा, यस्तो गरेर एउटा, यस्तो गरेर एउटा र यस्तो गरेर एउटा, यस्तो छ। यसरी बनाइरहेको थियो हैन? अघि हेर्दाखेरि यस्तो थियो नि ट्राफिक हैन? भने 415 गएपछि बाँकी कति रह्यो? 643 र कति बाँकी रह्यो? 643 र प्लस कति बाँकी रह्यो भन त?
415 1408 मा घटाउ न 1408 मा 415 गयो भनेपछि कुन चाहिँ गयो त हेर त यहाँ 415 यता गयो भने बाँकी रह्यो ट्राफिक यता आउने ट्राफिक भनेको कुन हो एउटा 643 हो अर्को 350 हो कि हैन हेर त 643 र 350 यता आयो कि आएन यो लाइनमा आयो कि आएन 1408 बाट यो तीनटा जोड्यो भने 1408 हुन्छ कि हुँदैन 643 350 र 415 जोड्यो भने हुन्छ कि हुँदैन हुन्छ भनेपछि अब यो 423 र 424 नहेर है अहिले यो लाइनबाट मात्र हामी तलतिर आउने ट्राफिक गरिरहेको छौँ 643 र 350 भयो हो अब तिमीले अब यसलाई चाहिँ कम्बाइन गरेर हेर्नुपर्छ है अब यो चाहिँ एउटा यहाँसम्म गरिसकाउ यसलाई फर्स्ट स्टेजमा सबैको यो छुट्याएर सबैलाई ट्राफिक छुट्याउ पहिला भनेको मतलब अब यसरी नै अब यता जाने ट्राफिक हैन यता जाने ट्राफिक छुट्याउँछ सक्छौ यहाँ 415 गयो भने यता कति गयो 408 गयो 408 गयो यता कति गयो यो डिरेक्सनमा यो डिरेक्सनमा र कति गयो भन त यो डिरेक्सनमा यता कति गयो 1331 बाट कति गयो 549 हैन यो गयो यता कति गयो 450 गयो भनेपछि यति गइसक्यो अब यो ठाउँमा हुने ट्राफिक भनेको जस्तै अब यहाँबाट सुरु गरौँ है त अब यता जाने ट्राफिक 490 गइसकेपछि कति बाँकी रह्यो भन त यहाँ कति बाँकी रह्यो भन न यो जस्तै 643 प्लस 350 जस्तै कति बाँकी रह्यो भन त यहाँ यो लाइन यो पोइन्टमा आइपुग्दासम्म 1360 मा 490 गयो भने कुन ट्राफिक बाँकी रह्यो 423 र 490 हैन अब 423 कता जाने ट्राफिक हो 423 कता जाने ट्राफिक हो सिधै जाने भनेपछि यो लाइनमा कति आउने रहेछ त्यहाँ 423 अहिले 423 मात्र छ अब 493 कता जाने ट्राफिक रहेछ यता जाने ट्राफिक रहेछ नि त हो कि हैन यहाँ चाहिँ यो लाइनसम्म आउँदाखेरि चाहिँ 643 450 छ अनि यो 493 त यता क्यारी ओभर हुने रहेछ नि यो पोर्सनमा हो है यो पोर्सनमा यहाँदेखि यहाँसम्म आउँदाखेरि हो कि हैन अब यो 643 मा 350 कता जाने रहेछ यता जाने रहेछ नि यो 350 हो कि हैन अब अल्टिमेटली साउथतिर आउने ट्राफिक भनेको त 463 र 493 को समेसन हो कि हैन हो कि हैन साउथमा आउने ट्राफिक हेर त जस्तै यसबाट बुझाइदिन्छु है त जस्तै यो 1366 मा 450 कता गयो यता लेफ्टतिर गयो हामीलाई मतलब भएन बाँकी कुन रह्यो 423 र 493 बाँकी रह्यो है 423 पनि ट्राफिक कता जाने रहेछ सिधा जाने रहेछ भनेपछि यो 493 के रहेछ रोटरीमा घुम्ने रहेछ कि रहन्छ त भन त हो सर यो चाहिँ के भयो त भन्दाखेरि यहाँ वेभिङ भयो यहाँनिर गएर के भयो यो पोइन्टमा मर्ज भयो यो मर्ज भएर दुईटा ट्राफिक कुन चाहिँ आउने रहेछ त यो 643 र 493 चाहिँ साउथतिर आउने रहेछ है यहाँसम्म बुझाएको छ कि छैन भन त छ सर बुझिरहेछ यो 643 र 493 आएको बुझ्यो भने सबै कुरा बुझ्छौ अब यो 423 र 493 यताबाट जाने ट्राफिक भनेको चाहिँ यो 493 चाहिँ घुम्ने ट्राफिक हो 423 भनेको थ्रु ट्राफिक हो है अब यहाँ 643 र 350 आयो भने 643 सिधा जाने ट्राफिक हो 350 घुम्ने ट्राफिक भएर यहाँ 350 आयो है बुझ्यो है यति बुझ्यो है इस्ट र नर्थ बुझ्यो है बुझ्छ बुझ्यो सर बुझ्यो अब यता यो 402 र 450 भनेको यता त 1260 छ अब यो 402 र 450 कता आउने ट्राफिक रहेछ 408 तक यताबाट सिधै जान्छ किनकि लेफ्ट टर्निङ हाम्रो प्रोहिबिटेड छैन हैन 408 यता आयो
अब 402 र 450 कता जाने ट्राफिक हो? एउटा सिधा जाने ट्राफिक हो, एउटा इस्टतिर जाने ट्राफिक हो, एउटा नर्थतिर जाने ट्राफिक भयो। भनेपछि अब यो 402 र 450 मध्ये पनि 402 रोटरी घुम्ने हो, 450 सिधा जाने हो कि हैन? डिरेक्सन हेर है, 402 रोटरी घुमेर नर्थतिर जाने ट्राफिक हो, 450 सिधै इस्टबाट वेस्टतिर जाने ट्राफिक हो। भनेपछि यहाँ 450 आयो कि आएन? यो आयो सर। 402 उता गयो भनेपछि यो ठाउँमा ट्राफिक ठ्याक्कै क्याल्कुलेट गर्दा कुन कुन हुने रहेछ त? एउटा 402 हुने रहेछ, अर्को 350 चाहिँ इस्टतिर जाने ट्राफिक हुनु रहेछ हो कि हैन? हो सर। अब साउथबाट हेर, साउथबाट जाने ट्राफिक भनेको 1331 मा 549 त वेस्टतिर गयो, बाँकी कति रह्यो? 358 र 424 बाँकी रह्यो हो। अब 358 भखै एकैछिन भखै एकैछिन है, यहाँ मिस्टेक छ जस्तो किताबमा। यहाँ कति हुन्छ भन त? यो ठाउँमा कति हुन्छ? यो ठाउँमा भन त मलाई। ल बुझ्या भए यो 300 कति हुन्छ, यो कति हुन्छ एकताल हेर त। 358 हुन्छ। 358 र कति प्लस त्यो अब डायगोनल एरोबाट कति आछ त्यो 402 हो कि कति आइराछ त्यही नै। 402 हुन्छ है। ल यो बुझ्यो भने बुझ्छ। अब त्यसो भए अब यति बुझ्यो भने अब यो सक्यो है। यो फिगर बनाउन सक्छ अब सबैले? सक्दैन भने अझ टाइम लिन्छु है म। यो त जसरी नि बुझ्नुपर्छ यो बनाउने। बुझ्छ यो? सर त्यो डायगोनलको 402 भन्नुस् न एकचोटी। अब हेर, अब हाम्रो यताबाट गएको ट्राफिक मध्ये यहाँबाट कतिले छोड्छ त? यो पोइन्टबाट कतिले छोड्छ भन त? 350 ले छोड्छ एउटा, अर्को कतिले छोड्छ? 450 ले छोड्छ। भनेपछि यहाँ 450 र 350 आएपछि यो पोइन्टबाट यता जाने ट्राफिक भनेको कुन भयो? 402 भएन त? अब बुझ्यो? 350 अब यहाँबाट यो लाइनबाट आउने ट्राफिक भनेको त 350 सिधा जाने ट्राफिक हो, 450 सिधा जाने ट्राफिक हो। अब यो सर्कुलेसनमा यति पोइन्टमा हुने ट्राफिक भनेको त 402 वटा ट्राफिक यता गइराछ र यताबाट आइरहेको ट्राफिक यहाँ जोड्यो भने 358 र कति हुन्छ? बुझेन? अझ बुझेन? जस्तै फर इक्जाम्पल यसमा हेर है, 450 जाने ट्राफिक कता छ? यताबाट यता जाने हो। अर्को ट्राफिक भनेको यो ट्राफिक भनेको यता जान्छ भनेपछि यो यहाँसम्म आएको बुझ्यो कि बुझेनौ? यो पोइन्टसम्म आएको बुझ्यो कि बुझेनौ? यो पोइन्ट यो 350 आएको बुझ्यो कि बुझेनौ? यो त बुझ्यो ल। अब यो पोइन्ट हेर, यो पोइन्टमा ट्राफिक कुन छ त? यो पोइन्टमा है एउटा 402 को ट्राफिक छ, एउटा 450 को ट्राफिक छ, एउटा 350 को ट्राफिक छ। भनेपछि यहाँबाट छुट्टिने ट्राफिक कुन हो त भन्दा 402 माथितिर जानु पर्यो। किन 402 कता डिरेक्सनमा हो त भन्दाखेरि नर्थतिर हो। अरु सबै के हो त भन्दा 350, 402 र 450 मा यो तीनटा ट्राफिक मध्ये सबै कता डिरेक्सनमा हो? वेस्टतिर हो। खाली 402 मात्र के हो त? नर्थतिर हो। त्यही भएर यो 402 भयो। यहाँ 358 हुन्छ है, 350 हैन है। यो किताबमा मिस्टेक छ है। यो 358 हो। अब यो 424 आएको बुझ्छ कि बुझ्दैनौ? 424 बुझ्यो सर। यो ट्राफिक बुझ्यो सर। यो यता जाने ट्राफिक हो। ल यति बुझ्यो सबैले भन है। एकदमै यसमा यो बनाउन जाने भने ट्राफिक यो प्रश्न केही पनि छैन। यो बनाउन जानेन भने तिमीहरुको 12 बज्छ अनि मिल्दैन हिसाब। यतिसम्म बनाउनु बुझेछ सबैले? बुझ्न त बुझेछ सर, तर एकछिन टाइम दिनु न है सर बनाउनलाई। ए ल यहाँ 358 हुन्छ यो 350 हैन है। यो 358 हुन्छ। यहाँ मिस्टेक छ। हाम्रो इस्टबाट के नर्थतिर जानु पर्दाखेरि त घुमेर जानु पर्यो नि डायगोनलबाट।
इस्टबाट नर्थमा जाँदा त रोटरी नघुमिकन त डाइरेक्ट इस्टबाट नर्थ जस्तै यो ट्राफिक जस्तै इस्टबाट नर्थतिर जाने ट्राफिक भनेको कुन हो भन्दा 402 ट्राफिक हो हैन। अब हाम्रो यताबाट यता गयो भने त यहाँ कन्फ्लिक्टहरु हुने भयो। भनेपछि यो त यसरी 402 ट्राफिक त के गर्नु पर्यो, यसरी घुमेर अनि यसरी जानु पर्यो के। हस् सर हस्। जस्तै यो 350 पनि यहाँबाट डाइरेक्ट जान पाएन, यो त घुमेर जानु पर्यो नि त, किनकि यो राइट टर्निङ ट्राफिक त प्रोहिबिटेड हो नि त हाम्रो, हैन र? एकदम सर एकदम। ल यो बनाएर यहाँ 358 हुन्छ, यो 350 होइन। आफै बनाऊ है, यो आफै बनाऊ, आफै क्याल्कुलेट गर्दै एकताल बनाऊ, नत्र यो आफूले एकताल प्र्याक्टिस गरेन भने तिमीहरूले सक्दैनौ। भयो? नो सर वेट। छैन सर। किताबमा स्लाइडली मिस्टेक छ, यहाँ 350 छैन, यो 358 हो है। तिम्रो कति बजे क्लास हो अर्को? एघार बजे होला सर। खाना खानु पर्ला नि त, अब के गर्ने, यो त लामो हुन्छ, 1 घन्टै लाग्छ अझै। आज यति नै गरौँ सर। आजलाई यति बनाउन सिक नि त है त, आजलाई यति बनाउन सिक, त्यसपछि तिम्रो खाना खानु पनि पर्ला अब हैन। आजलाई यति गरौँला, यति बनाउनुसम्म सिक, अनि एकताल आफूले पनि किताबमा भएको कहाँ मिस्टेक छ तिमीहरूले पत्ता लाउन है त।